Tashi Dilek As a Mili Chiku class Machi, keep on its own Mandakiri, as I say Amile, Yani Radunzi, Asti Amile Dunzi, you on the Avariko video Manche Dunsur, Tunsum, Shishi or Amile, Hatma Gunusiki with you. This was Sutra Sami Amile, part of you. But two Munichiki out of the Kiri Yani Ramuli and Sutrana Lake you too. Junji, Chiku Kitama, Sutrana Mulek you too. अनि त्यो चाहिँ श्याब त्वे तकला शर्मे ये शर्फो जुकला थोते जुल थोमे ताला थो नुक लुक नुते टेहु नुक मे जा नुक जंग खिला जंग त्वे पाक जंग में जीवा जंग शर लंग भनेर चाहिँ इति मात्र यहाँ लेख्नु भयो यो भन्दा अलिकति अझै दुई लाइन मुनि लेख्नु पर्ने त्यो यहाँनिर लेख्नु पाएन हामीले अनि यतिले पनि पुगिरहेछ यहाँनिर के भन्दैछ भन्दाखेरि श्यार त्यो हुन्छ श्यार भनेको पूर्व यहाँनिर है यहाँ हातको अमलामा गर्दाखेरि यहाँनिर श्यार हगि श्यार त्यो तकला भन्दाखेरि चाहिँ यो चाहिँ अब यसरी चाहिँ देखाउनु पर्यो है यस्तो गरेर अनि यस्तो गरेर है अब श्यार त्यो हुन्छ त्यो भनेको माथि भनेको पूर्वको माथि भागमा चाहिँ ताप्लो छ अरे ताप्लो यहाँनिर ताक छ है यहाँनिर पनि ताक छ है ताप्लो छ अरे अनि श्यार मे यो भन्दैछ अनि पूर्वको चाहिँ मुनि भागमा चाहिँ नि हेलो छ अरे यो खराय छ अरे हगि अनि श्यार लो डुक्ला भन्दैछ हगि श्यार लो भन्दैछ लो भनेको त दक्षिण भयो नि होइन अनि श्यार र लोको बीचमा चाहिँ डुक्लो छ अरे यहाँनिर डुक्लो छ यो अमलामा हगि यो पनि बुझ्नु पर्यो अनि श्यार लो डुक्ला लो ते डुल भन्दैछ पूर्व दक्षिणको माथि भागमा चाहिँ यो माथि भाग भयो दक्षिणको माथि भागमा चाहिँ डुल छ अनि लो ते डुल्ला लो मे ता भन्दैछ हगि दक्षिणको मुनि भागमा चाहिँ ता छ अरे अनि त्यो र मे भनेको बुझ्नु पर्यो है यो त्यो भनेको माथि भनेको मे भनेको मुनि भनेको यो पनि हामीले बुझ्नु पर्यो अरे यहाँ फो मे ताला फो नुक लुक भन्दैछ फो र नुकको बिचमा चाहिँ बिच भागमा चाहिँ लुक लो छ अरे अब बुझ्नु भयो है अनि पश्चिम र दक्षिणको बिचमा चाहिँ बिच भागमा चाहिँ लुक लो छ अरे त्यस्तै गरेर यहाँनिर नुक त्यो टेहु भनेर भन्दैछ नि है यहाँ पनि दुईवटा यसरी लगाउनु पऱ्यो नुप ते हगि यो नुपको चाहिँ पश्चिमको चाहिँ माथि भागमा चाहिँ बाँदर छ अरे टेल भन्दैछ यहाँ है टेहु अनि नुप मे मे भनेको मुनि भयो है नुपको मुनि भागमा चाहिँ झा छ अरे नुप मे झा भन्छ है त्यस्तै गरेर नुपजाङ खि भनेर भन्दैछ नि होइन नुप र जाङको बिचमा चाहिँ खिलो छ यहाँनिर खि अनि जाङ त्यो थाक थाक यहाँ यहाँनिर थाक लेखेको छु मैले है बन्देल वर्ग त्यस्तै गरेर झ्याङमे झिवा भनेपछि झ्याङको मे झ्याङको चाहिँ मुनि भागमा चाहिँ झिवालो छ अरे त्यस्तै गरेर झ्याङ र स्यारको बिच भागमा चाहिँ लाङ्लो छ भनेर भन्दैछु हगि यो चाहिँ दिशा पनि छुट्याएको यसले चाहिँ सोखाम पनि छुटाउँछ हजुरहरूले हेर्नुहोस् भोलि पछि हामीले भोलि पछि होइन अब आज नै सोखाम लुइखाम वाङखाम लुङखाम लाखाम यसरी चाहिँ आज नै आउँछ हगि त्यो बुझ्नुको लागि चाहिँ यो पहिला हामीले राम्रोसँगले बुझेको हुनुपर्छ र यो मुनि मुनिको के भन्दैछ भन्दाखेरि यहाँ अब लेखी त म दिँदिनँ है यहाँ सूत्र पढेर चाहिँ यहाँ बताइदिन्छु धेनम झुवाङ ने छेवी भन्दैछ यो जुन चाहिँ वर्गहरू दिएको छ नि त है यहाँनिर बाह्रवटा वर्गहरू आइसक्यो यहाँ पनि ती दिएको छ बाह्र वर्ग यो बाह्र वर्गलाई पनि झुवाङ ना छेवे भन्दैछ झुवा भनेको चाहिँ खाम भनेको पाँचवटा खाम थियो नि त स्याहारमा सिङखाम थियो हगि सिङखाम अनि रोमा मेखाम अनि नुकमा च्याखाम अनि झ्याङमा छुखाम त्यस्तो गरेर छाम्सीमा चाहिँ साखाम थियो नि त होइन हो यो बाह्रवटा लोलाई पनि
यो पाँचवटा चाहिँ जस्तै अब जीवालाई मात्रै पनि यो पाँचवटै खाम आउँछ हगि अनि त्यस्तै गरेर बाह्रवटा वर्गलाई पनि यो पाँचवटै खाम भेटेको हुनाले गर्दाखेरि चाहिँ देनम जीवन ये शिवेश लोटे ढुक्चे थम्बा सी अनि बाह्रवटा वर्गलाई चाहिँ यो पाँच पाँचवटा खाम चाहिँ एउटा एउटा वर्गलाई आउँदाखेरि चाहिँ बाह्र पाँच चाहिँ साठीवटा हुन्छ अरे त्यो साठीवटा वर्गलाई नि सोखाम लुइखाम वाङखाम अनि लुङखाम आउँछ अरे कुन ल सोक्ले वाङलुङ हि अब यो यसमा म लेखेर दिन्छु यहाँनिर मैले जुन चाहिँ अघिको हाम्रो सूत्र थियो त्यसको मुनिपट्टिको भाग लेखेको छु कुन ल सोक लुइ वाङलुङ हि भनेर भन्दैछ कि यो जुन चाहिँ बाह्र वर्ग छ बाह्र वर्गलाई पनि पाँचवटा खाम चाहिँ लाग्दाखेरि चाहिँ बाह्र पञ्चे साठीवटा चाहिँ वर्ग भयो कि त्यो साठीवटा वर्गलाई पनि भनेको कुन ला भनेको त्यो सबैलाई साठीवटालाई नै अनि सोखाम लुइखाम वाङखाम लुङखाम यो चारवटा चाहिँ छ अरे अब यहाँनिर चाहिँ मैले जुन चाहिँ अब यहाँ जुन चाहिँ छु हेरेर चाहिँ हजुरहरूलाई यहाँ बताउँदैछु त्यसमा चाहिँ यो चारवटा खाम बताएको छ अब अरूमा चाहिँ लाङखाम पनि बताउँछ नि होइन लाखाम पनि बताउनु पऱ्यो अहिले त्यसको सूत्र पनि म लेखेर दिन्छु कि उनला सोकले वाङलुङ हि भनेपछि यो सबैलाई हो बाह्र पञ्चे साठी वर्गलाई नै सोखाम लुइखाम लुइखाम वाङखाम लुङखाम अनि लाखाम गरेर चाहिँ निकाल्नुपर्छ अरे अब त्यो त हजुरले बुझ्नुभयो नि होइन यो झिवा छुखाम भयो फाप पनि छुखाम भयो त्यस्तै गरेर ताक सिङखाम भयो यो सिङखाम भयो यो बुझ्नुपर्छ स्यातै ताकलाई स्यामी हो भन्दै गएको थियौँ नि अघि हामी अनि डुल मेखाम ता मेखाम त्यस्तै गरेर टे च्याखाम झ्या च्याखाम अनि जुन चाहिँ लाङ लुक खि डुक यो चारवटा चाहिँ शाखाम हो अरे अब हजुरले राम्रोसँगले बुझ्नुपर्छ हातमा पनि गर्नु सक्नु पऱ्यो यसरी तिनवटा अम्लामा हजुरले यसमा निकाल्नु सक्नु पऱ्यो कुन वर्गलाई कुन खाम परेको छ भनेर चाहिँ हगि अनि मात्रै हामीले यो अब लेखेर पहिला प्र्याक्टिस गर्ने त्यहाँदेखि हातमा निकाल्ने त्यहाँदेखि चाहिँ राम्रो हुन्छ हगि अब मैले यहाँ बताउनु चाहेको चाहिँ के भन्दाखेरि कुनलाई सोक लुई भनेपछि हामीले यहाँ लेख्नु छ सोखाम हगि जस्तै सोसै सोक्देल भनेर आउँछ हाम्रो के अरे तपाईँको चीको किताबतिर सोचे सोक्दल भन्दाखेरि तपाईँको यस्तो गरेर आएको हुन्छ नि यहाँनिर कसैमा तिनवटा लागेको हुन्छ कि अब यहाँनिर लुइदेल लुई लुई अब कसैमा यहाँनिर यस्तो गरेर लागेको हुन्छ यता हामीले देखिरहेको कुरा हो त्यहाँदेखि वाङ हगि वाङमा पनि आफ्नै आएको हुन्छ यहाँनिर अब जस्तै यस्तो आएको होला त्यहाँदेखि लुङ लुङमा सपोज यस्तो आएको होला अनि ला हगि बालादक ला लामा पनि अब यसरी आएको होला अब त्यस्तो चाहिँ निकाल्नु खोजेको यो यसले चाहिँ हगि अब यहाँनिर कुनलाई सोक्ले भनेको सोखाम लुइखाम वाङखाम लुङखाम अनि लाखाम हगि यो पाँचवटा चाहिँ हामीले यसरी निकाल्नुपर्छ निकालेर चाहिँ हामीले त्यहाँदेखि पछि खाम निकालिसकेर चाहिँ त्यहाँदेखि देल निकाल्ने हो हगि अब बेल कार्पो पऱ्यो कि नाक्पो पऱ्यो कि कार्पो सुम पऱ्यो कि अनि नाक्पो नि पऱ्यो कि कार्पो चिक पऱ्यो कि हो त्यसरी चाहिँ हामीले निकाल्दै जाने हो यसको लागि चाहिँ हामीलाई यो चाहिँ थाहा हुनै पर्छ यो थाहा भएन भने फेरि थाहा हुँदैन घाङले छेपा दिन ते यो वर्गहरू जहाँ जहाँ बसेको छ जुन चाहिँ दिशामा बसेको छ खाम त्यही पर्छ अरे हगि ताक यु सोखाम सिङ पर्छ अरे ताक र युको चाहिँ सोखाम यो अहिले निकाल्दै गरेको खाम चाहिँ हामीले सोखाम निकालेको जुन चाहिँ माथि दिएको छ नि सोखाम यो ताक यु सोक सिङ भनेपछि ताक यु सोक सिङ अनि ता डुल मे ता र डुललाई चाहिँ मेखाम पर्छ अरे अनि झ्या टेल च्याक्ला अनि झी फाक छु भनेर चाहिँ सूत्रमा आउँदैछ मैले यहाँ पढेर मात्र सुनाउँदैछु हजुरहरूलाई अघि लाङ लुक खि डुक सोक सोक भन्ने बित्तिकै यो सोक खाम भनेर बुझ्नुपर्छ हामीले अघि सोक
सा हिन भनेर भन्दैछ। अब बुझ्नुभयो, सोखान निकाल्नु सक्नुभयो है, बुझ्नुभयो। जस्तै हामीले यहाँनिर सोखान निकालौँ कसैको, जस्तै एउटा कुनै पनि वर्गको सोखान निकालौँ, हामीले झिवाको राखिदिउँ, त्यो झिवा झिवा भनेको मुसा है, झिवा पेनले त लेख्नु छोडेर त हौ, झिवा भनेको मुसा। झिवा वर्गको सोखान निकाल्दाखेरि चाहिँ यहाँ हेर्नु पऱ्यो है, यहाँ हेर्दाखेरि चाहिँ के रहेछ त भन्दाखेरि छु रहेछ है, यो पानी रहेछ भनेपछि सोखान चाहिँ यहाँनिर छु लेख्ने हामीले यसरी, बुझ्नुभयो है। अब झिवाको मात्रै होइन सबको हामीले राख्नु सक्छ। अब हामीले ताक्पो राखौँ, ताक्पो चाहिँ अब हामीले ताक्को सोखाम राख्दाखेरि चाहिँ सिङ राख्ने यसरी सिङ, यस्तै गरेर हिउँको पनि सिङ राख्ने सोखाम। अनि फेरि यसलाई फेरौँ, अब डुक्को सोखाम राख्दाखेरि चाहिँ सा राखिदिनु पऱ्यो, किन भन्दाखेरि चाहिँ लाङ लुखी डुक सोक सा हिन भनेर भनेको छ नि होइन, साखाम पर्छ अरे उनीहरू चाहिँ। र त्यस्तै गरेर अब डुलको सोखाम राखौँ, डुलको सोखाम चाहिँ डुल त अब मेमा छ नि त है, सोखाम मे भयो है, सिधै मे यसरी राखिदिने। अब यो ताको पनि मे नै राख्ने यहाँनिर सोखाम, भोलिपछि गनेर देल गनेर चाहिँ यसरी निकाल्नु पऱ्यो नि यो काम काम गरेर है। त्यस्तै गरेर लुकको सोखाम हेर्दाखेरि लुकको सोखाम पनि शाखामा आउने भयो, यहाँनिर शाखा पनि लेख्नु पऱ्यो हामी। यो अब टेलो झ्याको सोखाम हेर्दाखेरि अब टेलोको मान्छे छ अरे यहाँनिर होइन, कसै मान्छेले चाहिँ यो यहाँनिर मेरो सोखाम के रहेछ भनेर सोध्यो अरे, भनेपछि टेलोको मान्छेले सोखाम सोध्यो भने यहाँ त सिधै च्याक राख्नु पऱ्यो नि त, च्याखाम रहेछ भनेर भन्नु पऱ्यो सोखाम। अनि झ्यालोको अब मान्छेको पनि च्याक नै आउने रहेछ फलाम है। त्यस्तै गरेर खीको हेर्दाखेरि खीको पनि सा नै आउँछ है, यसलाई हटाएर सा नै राख्यो, यस्तो गरेर सा राख्ने। फाक अब झेवाका अघि भनिहाले, फाकको पनि छुखामा आउने रहेछ यहाँनिर, सोख चाहिँ छु यस्तो गरेर राखिदिने हो। र त्यस्तै गरेर लाङको पनि, लाङको खाम हेर्दाखेरि लाङको पनि साखाम नै पर्छ, साखाम यस्तो गरेर चाहिँ राखिदिने हो है। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब हजुरहरूले बुझ्नुभयो होला, यो चाहिँ बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट, यो बुझ्नु भएन भने चाहिँ भोलिपछि यो सोखाम लुखाम वाङखाम लुङखाम यो त लाङ मात्रै लेखेको छ, लुङ लुङखाम अनि लाखाम निकाल्नु चाहिँ हामीलाई गाह्रो हुन्छ। यो खाम चाहिँ अहिले जता बसेको छ त्यतापट्टिको लोको चाहिँ, अनि सोखाम भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र आजलाई अब भिडियो पनि लामो हुन्छ होला, हजुरहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने, किन भन्दाखेरि यो एकदम चाहिने कुरा हो, हामीलाई अर्कैलाई चाहिन्छ, लामाहरूलाई मात्र होइन हामी सबैलाई चाहिन्छ। हाम्रो जीवनकालमा चाहिँ हामीलाई यो वर्ष के भइरहेछ, हाम्रो परिवारलाई के भइरहेको छ, हाम्रो इष्टमित्रलाई हाम्रो बाजे बोजूलाई के भइरहेको छ भन्ने कुरा चाहिँ कसैलाई सोध्नै पर्दैन यो जानिसकेपछि, फेरि यो त्यस्तो गाह्रो पनि छैन, सजिलो छ। त्यसैले गर्दाखेरि हजुरहरूले सब्सक्राइब पनि गरिदिनुहोस्। यति भन्दै आजलाई बिदा चाहन्छु, हस्त धन्यवाद।